बलवान पोर्चुगललाई छोटा बार्सिलोनाले वर्ल्ड कपबाट आउट गरिदिएको छ। 1-0 जित सँगसँगै स्पेन अगाडि बढेको छ भने पोर्चुगलको विश्वकप यात्रा यहीँ सकेको छ। केटाहरूले युसिएल जित्छ जित्दैन थाहा छैन, तर वर्ल्ड कपमा भने चाहिँ अगाडि बढिसकेको छ र नेसन्स लिगको रिभेन्ज पनि वर्ल्ड कपमा आएर लिइदिएको छ। मतलब कस्तो के यार, नेसन्स लिग जस्तोको पनि बदला वर्ल्ड कपमा आएर लिने हो त अनि होइन नि त। बट इट्स ओके, खेल हो होइन, यस्तो हुन्छ। तर यो वर्ल्ड कपको सुरुवातमा सबैले आशा गरेको र खतरा भनेको टिम पोर्चुगलले वर्ल्ड कपभरि फितलो प्रदर्शन गर्दै अन्त्यसम्मै फितलो गरेर आउट भएको छ। त्यही भएर क्लबमा गरेको प्रदर्शनले वर्ल्ड कपमा चल्दैन। वर्ल्ड कप र क्लबको लेभलै डिफ्रेन्ट हुन्छ। एनिवेज, क्रिस्टियानो रोनाल्डो दाजुको लागि दुःख लागेको छ। अब दाजुको त्यो आइकोनिक सेलिब्रेसन वर्ल्ड कपको स्टेजमा देख्न सक्दैनौँ। त्यसको लागि त छुट्टै भिडियो बन्नुपर्छ, यो भिडियोमा हुँदैन पनि होइन। एनिवेज, बधाई छ स्पेनलाई। एन्ड पोर्चुगल फितलो प्रदर्शन गर्यो, फितलो प्रदर्शन गरेपछि यस्तै हुन्छ। देन ठिक छ, नेक्स्ट टाइम 4 वर्षपछि